नमस्कार बिजनेस प्लस टेलिभिजन को न्यूज बुलेटिन बिजनेस टुडे मा स्वागत छ म संगीता कटवाल सुरुमा हेडलाइन्स शेयर बजार में बिहीबार ऐतिहासिक रेकर्ड कायम निप्से 36.32 अंकले बढेर परिसूचक 1778 अंकमा 198 कंपनी का 6 अर्ब 11 करोड़ बढेको कारोबार इस वर्ष को तिहार में 13 करोड़ 95 लाख रुपया को फूल को माला बिक्री 100 पत्री को मात्र 11 करोड़ 70 लाख को माला बिक्री 45 लाख को मखमली माला भने निर्यात बिहीबार विश्व शौचालय दिवस नेपालमा पनि मनाइयो विश्वमा अझै 2 अर्ब 40 करोड़ मानिस शौचालय को पहुँच बाहिर अझै 78% नेपाली बीमाको दायरा भन्दा बाहिर असोजसम्म 22% बीमाको पहुँच विस्तार एक वर्षमा 1.6% बीमाको दायरामा विस्तार र बेलायतमा मुद्रास्फीति वृद्धि लत्ता कपडा र खाद्य वस्तुको मूल्यमा भएको वृद्धिसँगै मुद्रास्फीति अपेक्षा गरिए भन्दा उच्च अक्टोबरमा मुद्रास्फीति 0.7% बिजनेस टुडे को सुरुमा शेयर कारोबार सम्बन्धी न्यूज शेयर कारोबार साताको अन्तिम दिन बिहीबार कारोबार रकमले ऐतिहासिक रेकर्ड कायम गरेको छ 6 अर्ब 11 करोड़ 67 लाख 30 हजार 71 रुपैयाँ बराबरको शेयर कारोबार भएको छ नेप्सेमा कारोबार भएको यो रकम हालसम्मकै उच्च हो बिहीबार कारोबार रकमले ऐतिहासिक रेकर्ड राख्दा नेप्से परिसूचक 36.32 अङ्कले बढेर परिसूचक 1778.12 बिन्दुमा पुगेको छ 198 कम्पनीका 1,40,62,507 किता सेयर 56,341 पटक कारोबार भएको छ यसअघि विक्रम सम्बत 2076 साल फागुन 18 गते 4,84,74,37,00,000 को शेयर कारोबार भएको थियो शेयर कारोबार रकमले बिहीबार ऐतिहासिक रेकर्ड कायम गरेको छ अर्थात नेपालको पुँजी बजारकै इतिहासमा बिहीबार अहिलेसम्मकै धेरै रकमको अर्थात 6 अर्ब 11 करोड रुपियाँ भन्दा बढीको शेयर कारोबार भएको छ बिहीबार नेप्से परिसूचक 36.32 अङ्कले बढेर 1,778.12 बिन्दुमा पुगेको छ ठूला कम्पनीहरूको कारोबार मापक सेन्सिटिभ इन्डेक्स पनि 4.98 अङ्क बढेर 343.07 बिन्दुमा पुगेको छ बिहीबार हालसम्मकै 11,67,30,000 बराबरको शेयर कारोबार भएको छ बिहीबार कारोबारमा आएका 12 वटै उपसमूहको सूचक सकारात्मक देखिएको छ निर्जीवन बिमा समूह सर्वाधिक 3,99.16 अङ्कले उकालो लागेको छ जीवन बिमा समूह 376.15 अङ्कले बढेको आज उत्पादन तथा प्रशोधन समूह 204.73 अङ्क व्यापार समूहमा 198.4 अङ्क होटल समूह 181.63 अङ्क बैङ्किङ समूहमा 2.71 अङ्क विकास बैङ्क समूहमा 28.99 अङ्क जलविद्युत समूहमा 21.63 अङ्क वित्त समूहमा 13.76 अङ्क अन्य समूहमा 58.15 अङ्क लघुवित्त समूहमा 46.38 अङ्क र म्युचुअल फन्ड समूहमा 0.07 अङ्कको बढोत्तरी भएको छ बिहीबार नेपाल पूर्ण बिमा कम्पनीको सबैभन्दा धेरै 41.08 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको छ भने हिमालयन डिस्टिलरीको 27.07 करोड नेपाल लाइफ इन्सुरेन्सको 26.12 करोड नेसनल लाइफ इन्सुरेन्सको 18.43 करोड रुपियाँ नेपाल दूरसञ्चार कम्पनीको 17.31 करोड रुपियाँ र नेको इन्सुरेन्सको 16.77 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको छ बिहीबार 15 वटा कम्पनीको शेयर सर्किट लेभलमा कारोबार भएको छ तारागाउँ होटल्स नेपाल हिमालयन डिस्टिलरी विशाल बजार कम्पनी नेको इन्सुरेन्स साल ट्रेडिङ्स नेसनल लाइफ इन्सुरेन्स सोल्टी होटल एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनी सानिमा जनरल इन्सुरेन्स हिमालयन जनरल इन्सुरेन्स ओरियन्टल होटल गोर्खा फाइनान्स र गुडविल फाइनान्सको सेयर मूल्य 9% भन्दा धेरै बढेको छ बिहीबार सनराइज फर्स्टको इकाइ मूल्य 2.18% घटेको छ भने रैराङ्ग हाइड्रोपावरको 1.92% नाडेप लघुवित्तको 1.70% र रिडी हाइड्रोपावरको सेयर मूल्य 1.67% घटेको छ
बिहीबार सुन चाँदीको भाउ घटेको छ। छापावाला सुन तोलामा 700 रुपियाँ घटेर 94,400 रुपियाँ पुगेको छ। यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 93,900 रुपियाँ निर्धारण हुँदा चाँदी भने तोलामा 15 रुपियाँ घटेर 1,215 रुपियाँ कायम भएको छ। यसअघि बुधबार छापावाला सुन प्रति तोला 95,100, तेजाबी सुन प्रति तोला 94,600 र चाँदी प्रति तोला 1,230 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य ओह्रालो लाग्न थालेकाले त्यसै को प्रभाव नेपाली बजारमा देखिएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। तिहारमा 13,95,00,000 रुपियाँ बराबरको फूलको माला खरिद बिक्री भएको छ। अघिल्लो वर्षको तुलनामा मालाको कारोबारमा 36% घटे पनि कोरोना महामारीकै बीचमा पनि व्यवसायीले अपेक्षा गरे भन्दा निकै राम्रो कारोबार भएको नेपाल फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ। यो तिहारमा 45,00,000 रुपियाँ बराबरको मखमलीको माला निर्यात समेत भएको छ। तिहारमा 11,70,00,000 रुपियाँ बराबरको 13,00,000 थान सयपत्रीको माला बिक्री भएको एसोसिएसनको दावी छ। सयपत्रीको माला औसत 90 रुपियाँ प्रति गोटामा बिक्री भएको थियो। यस्तै नेपालभित्रै 1,80,00,000 रुपियाँ बराबरको 3,00,000 गोटा मखमलीको माला बिक्री भएको छ। मखमलीको मालाको प्रति गोटा औसत मूल्य 60 रुपियाँमा रहेको थियो। तिहारमा नेपालबाट 45,00,000 रुपियाँ बराबरको 1,50,000 थाना मखमलीको माला निर्यात भएको पनि एसोसिएसनले जनाएको छ। यो तिहारमा सबैभन्दा धेरै मालाको कारोबार बागमती प्रदेशमा भएको थियो भने सबैभन्दा कम कारोबार कर्णाली प्रदेशमा भएको छ। बागमती प्रदेशमा 8,10,00,000 रुपियाँ बराबरको फूलको मालाको कारोबार हुँदा कर्णालीमा भने 40,50,000 रुपियाँ बराबरको माला खरिद बिक्री भएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा आफ्नो स्वागत छ। अब बाँकी समाचार। विश्व शौचालय दिवस बिहिबार नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। देश खुला दिशामुक्त घोषणा भए पनि शौचालयको प्रभावकारी प्रयोग नभइरहेको अवस्थामा विभिन्न जनचेतनामूलक कार्यक्रम गरी दिवस मनाइएको हो। दिवसकै अवसरमा ललितपुर महानगरपालिकाको मंगल बजारमा बनेको स्मार्ट सार्वजनिक शौचालय एक कार्यक्रमका बीच उद्घाटन गरिएको छ। कार्यक्रममा महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले नेपालभरि बनेका सार्वजनिक शौचालय मध्येको व्यवस्थित र उच्च स्तरको शौचालय मंगल बजारमा निर्माण भएको बताउनुभयो। उहाँले महानगरपालिकाभित्र खाली जग्गामा पार्क निर्माण गर्नेदेखि लिएर महानगरलाई प्रविधि मैत्री बनाउने काम पनि भइरहेको जानकारी दिनुभयो। त्यसको अन्य शौचालयहरू बनाउनुको निमित्त हामी प्रयासरत छौँ र यो भनिरहँदाखेरि कुनै ठाउँमा चाहिँ निर्माण सुरु भइसकेको छ, सिध्रिसिध्र लागेको छ र कुनै ठाउँमा चाहिँ यसको चाहिँ डिटेल डिजाइनहरू भइरहेको छ भने कुनै ठाउँमा चाहिँ हामीले चाहिँ मतलब ठाउँको स्पट आइडेन्टिफाई गर्ने कोसिस गरिरहेका छौँ। र यति मात्र पनि होइन कि अहिले चाहिँ हाम्रो टोयलेट बनाउनुको निमित्त पाइप पर्ने जग्गा उपलब्ध नभएको र त्यस्तो ठाउँमा चाहिँ कारणवश टोयलेट राख्न नसकिने अवस्था छ भने ती ठाउँहरूमा पनि हामीले टोयलेटको फेसिलिटी उपलब्ध गराउनुको निमित्त हामीले मोबाइल टोयलेटको पनि व्यवस्थापन गरेका छौँ। 25,00,000 लागतमा उक्त शौचालय निर्माण गरिएको हो। सुरक्षित शौचालयको अभावमा हुने फोहोरका कारण झाडा पखला लागेर हरेक वर्ष विश्वमा 1,15,000 बालबालिकाको ज्यान जाने गरेको छ। नेपाल खुला दिशामुक्त क्षेत्र घोषणा भए पनि अझै कतिपय शौचालय अव्यवस्थित र प्रयोगविहीन छन्। नेपालले पूर्ण सरसफाई देश घोषणा गरेको एक वर्ष बितिसकेको छ। तर बागलुङ लगायतका मुख्य व्यापारिक सहरमा मात्र नभई राजधानीमा समेत सार्वजनिक शौचालयको बेहाल छ। 5 वर्ष अघि खुला दिशामुक्त जिल्ला घोषणा गरिएको बागलुङमा भएका केही शौचालय समेत प्रयोग गर्न योग्य छैनन्। नेपालमा सन् 2013 19 नोभेम्बरमा विश्व शौचालय दिवस मनाउने गरिएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण यस वर्ष नेपालमा यो दिवस औपचारिक रूपमा नमनाइए पनि गण्डकी प्रदेशको दोस्रो व्यापारिक केन्द्र बागलुङमा सार्वजनिक शौचालयको हालत बेहाल छ। जिल्लालाई 5 वर्ष अघि नै खुल्ला दिशामुक्त
जिल्ला घोषणा गरी उक्त अभियानलाई निरन्तरता दिन बागलुङ बजारमा केही सार्वजनिक शौचालय बनाएको पनि थियो। तर नगरपालिकाको उक्त शौचालय प्रयोगमा नआउँदै सडक विस्तारको नाममा मास्न थालेको छ। फोहोर पानी र दिशाजन्य फोहोरको प्रशोधन सहितको शौचालय सबैको पहुँचमा पुर्याउन सके मात्र खुल्ला दिशामुक्त अभियानले सार्थकता पाउने सामाजिक अभियन्ताहरूको धारणा छ। अब यो बागलुङ नगरपालिकाभित्र पनि सार्वजनिक शौचालयको अभाव छ। अब विश्व शौचालय दिवस मनाउने कुरा आउँछ, खुला दिशामुक्त बनाउने भन्ने कुरा आउँछ। अब जनताहरूले उपयोग गर्न पाउने गरेर शौचालयहरू छैन, उचित प्रकारको पानीको व्यवस्था छैन, धेरै नै समस्या भइरहेको अहिलेको अवस्था। स्वच्छ खानेपानी र सरसफाई संविधानको मौलिक अधिकार भित्रै रहेका छन्। नेपालको संविधानको धारा 30 उपधारामा प्रत्येक नागरिकलाई स्वच्छ र स्वास्थ्य वातावरणमा बाँच्न पाउने हक हुने उल्लेख छ। पर्याप्त सार्वजनिक शौचालय बिना नै खुल्ला दिशामुक्त जिल्ला घोषणा गरिएकोमा धेरैले आपत्ति समेत जनाएका थिए। कतिपय शौचालय गुठीको विवादास्पद जग्गामा बनाएर अलपत्र छन्। बाहिरबाट आउने पर्यटकलाई शौचालय नहुँदा होटल व्यक्तिको घरमा जानुपर्ने बाध्यता छ। नेपाल पनि खुल्ला दिशामुक्त क्षेत्र घोषणा भएको छ र अहिले चाहिँ तर यही प्रसङ्गमा बागलुङकै विषयमा कुरा गर्ने हो भने बागलुङमा प्रायः सार्वजनिक शौचालयहरूको एकदमै अभाव छ। बागलुङबाट एक बाहिरबाट आउने पाहुनाहरू हामी बाहिर निस्कदाखेरि चाहिँ अब व्यक्तिका घर र चाहिँ अब यो होटेलहरू चाहिँ प्रयोग गर्नुपर्ने अवस्था। सदरमुकाममा भएको सुविधा सम्पन्न शौचालय नगरपालिकाले सडक निर्माणको नाममा जबरजस्ती रूपमा भत्काउने काम गरेको भन्दै स्थानीय आक्रोशित बनेका छन्। अहिलेसम्म हामीसँग त्यस किसिमको सार्वजनिक शौचालय पनि त्यति व्यवस्थित र प्रयोग किसिम प्रयोग गर्ने किसिमको पनि देखिन्न। त्यो भएर यो दिन मनाउँदै गर्दाखेरि यसको सार्थकता यसको उद्देश्य कति हामी कुरा गरेकै छौँ त यसलाई हामीले कतिको पालना गरेछौँ त्यो विषय पनि सोच्ने हो कि। विश्व स्वास्थ्य संगठनका अनुसार सहरी क्षेत्रमा 300 मिटरको अन्तरालमा सार्वजनिक शौचालय हुनुपर्ने प्रावधान छ। तर खुल्ला दिशामुक्त जिल्ला घोषणा गरेको 5 वर्षसम्म पनि सो प्रावधानको कार्यान्वयन हुन सकेको छैन। शौच गर्नका लागि कुनै होटल वा व्यक्तिको घरमा छिर्नुपर्ने बाध्यता आज पनि उस्तै छ। तीव्र सहरीकरण र बढ्दो जनसङ्ख्याका कारण सार्वजनिक शौचालयको आवश्यकता बढ्दो छ। अहिले पनि बागलुङमा भएका सार्वजनिक शौचालय सरसफाई एवं पूर्वाधारजन्य हिसाबले नाजुक अवस्थामा छन्। बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। बाराको जितपुर सिमरा उपमहानगरपालिकाको औद्योगिक नगरी जितपुरमा रहेको शिवशक्ति घिउ उद्योग प्रालीका कारण स्थानीय बस्तीका बासिन्दाहरूको प्रदूषण र दुर्गन्धले जनजीवन प्रभावित भएको छ। घिउ उद्योगबाट निस्कने खरानी तथा धुवालाई उद्योगले सार्वजनिक जमिनमा अव्यवस्थित तरिकाले फाल्नाले समस्या उत्पन्न भएको हो। बाराको जितपुरमा रहेको शिवशक्ति घिउ उद्योगबाट निस्किने खरानी तथा धुवालाई उद्योगले आफ्नो संरचनाको पछाडि रहेको सार्वजनिक जमिनमा अव्यवस्थित तरिकाले फ्याल्ने गरेको छ, जसका कारण उद्योगबाट निस्किने धुवा स्थानीयको बारी र घरभरि उडेर जाने गरेको छ। जितपुर सिमरा उपनगरपालिकाका वडा नम्बर 5 रहेको दलित बस्तीमा यसको प्रत्यक्ष असर परेको छ। उडेर गएको खरानीले घरमा राखिएको खाना नै खान योग्य नहुने, धोएर सुकाएको लुगाहरूमा छाई टाँसिने र दुर्गन्धका कारण बस्तीमा बस्न नमिल्ने भएको स्थानीयको गुनासो छ। हावाहुरी आउँदा र अन्य समयमा समेत खरानी उडेर आँखामा पस्दा यस बस्तीमा आँखाका बिरामीको सङ्ख्या पनि दिन प्रतिदिन थपिँदै गएको छ। फोहोर मैला खोलामा मिसाउँदा बस्तीले दुर्गन्धको शिकार भएकाले स्थानीयले पटक पटक शिवशक्ति घिउ उद्योगलाई जानकारी गराउँदा समेत उद्योगले व्यवस्था गर्दै आएको स्थानीयले बताएका छन्। प्रदूषण फैलाएर स्वास्थ्यमा नकारात्मक प्रभाव परेको र दुर्गन्ध नियन्त्रणको लागि पटक पटक आग्रह गर्दा समेत माग पूरा नभएको स्थानीयले बताएका छन्। स्थानीयले उद्योगलाई कारवाही गर्न र दुर्गन्ध नियन्त्रण गर्न पटक पटक जिल्ला प्रशासनमा निवेदन समेत दिएका छन्। बस्ती जितपुर सिमरा उपनगरपालिकाका वडा नम्बर 5 रहे पनि उद्योग भने वडा नम्बर 7 रहेको हुँदा जितपुर सिमरा उपनगरपालिकाका वडा नम्बर 5 अध्यक्षसँग समन्वय गरी कारवाहीको प्रक्रियामा जाने जितपुर सिमरा उपनगरपालिकाका वडा नम्बर 7 अध्यक्ष रामबाबु गुप्ताले बताउनु भएको छ। यता दलित बस्तीमा उद्योगले प्रदूषण फैलाएर स्वास्थ्यमा नकारात्मक प्रभाव परेको र बस्तीलाई जसरी पनि खरानी र दुर्गन्धको पीडाबाट छुटकारा दिलाएर छोड्ने जितपुर सिमरा उपनगरपालिकाका वडा नम्बर 5 अध्यक्ष मोहित चौधरीले प्रतिबद्धता जनाउनु भएको छ।
फोहोर मैला व्यवस्थापन ऐन 2068 को दफा 4 को उपदफा 1 अनुसार औद्योगिक फोहोर मैलाको व्यवस्थापन गर्ने दायित्व निर्धारित मापदण्डको अधीनमा रही फोहोर मैला उत्पादन गर्ने व्यक्ति वा निकायको हुन्छ। तर खुलेआम रूपमा अरूलाई असर गर्ने किसिमले फोहोर गर्दा पनि सम्बन्धित निकाय मौन छ। 12 सहकर्मी श्याम गुप्ताको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय बिमाको दायरा बढ्दै गए पनि अझै 78% नेपाली बिमाको दायराभन्दा बाहिर देखिएका छन्। अर्थ मन्त्रालयले हालै जारी गरेको चालु आर्थिक वर्षको पहिलो त्रैमासिक प्रतिवेदनले यस्तो देखाएको हो। मन्त्रालयको प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको असोजसम्म 22% नेपाली जनतामा जीवन बिमाको पहुँच विस्तार भएको छ। सुदूरपश्चिम प्रदेशको प्रमुख गन्तव्य डडेलधुरा जिल्ला सदरमुकाममा व्यवस्थित बस पार्क नहुँदा स्थानीयलाई शास्ति भएको छ। सडक विभागले झन्डै 2 दशक अगाडि भीमदत्त राजमार्ग निर्माणका क्रममा सदरमुकाम बाग बजारको छेउमा बनाएको सवारी साधन विश्राम स्थल नै हाल बस पार्कका रूपमा प्रयोग गरिएको हुनाले निकै अव्यवस्थित छ। सुदूरपश्चिम प्रदेशको हिल स्टेशनका रूपमा चिनिने डडेलथुरा सदरमुकाममा बस पार्क नहुँदा समस्या भइरहेको छ। पहाडी जिल्ला पुग्ने र तराई लगायतका राजधानी जाने रात्रि तथा दिवा सेवाका यातायातका साधन आवत जावतमा कठिनाई हुँदा ट्राफिक व्यवस्थापनमा पनि समस्या भएको छ। 2055 सालमा महाकाली राजमार्ग फराकिलो बनाउँदै कालो पत्रे गरे पनि त्यस यता अव्यवस्थित संरचना भत्काउने लगायतका सडक सुधारका कुनै कामहरू हुन नसक्दा बजार समेत अव्यवस्थित भएको छ। सानो विश्राम स्थलमा सवारी साधनको चाप हुने भएकाले सडकमै यात्रुहरूलाई चढाउने र उतार्नुपर्ने बाध्यता छ। गाडीहरू पनि सडकमै पार्किङ गर्नुपर्ने बाध्यता रहेको छ। डडेलधुरामा हाल एउटा सार्वजनिक यातायात समितिका 231 भन्दा बढी सवारी साधनहरू पार्किङ गर्न समस्या छ। साथै देशका अन्य स्थानबाट आउने सवारी साधनको कारण चाप थपिएको छ। त्यस्तै शाखा सडकमा हिँड्ने गाडीहरूलाई सडकमै पार्किङ गर्नुपर्ने समस्या छ। बस पार्क नहुँदाको समस्या सुदूरपश्चिमको प्रमुख जिल्ला डडेलधुरामा 7 जिल्लाका गाडीहरू पार्किङ गर्नुपर्ने भएकोले बस पार्क सानो हुँदा कारण यहाँका 200 डडेलधुरा उग्रतारा सार्वजनिक यातायातका 231 गाडी लगायत सुदूरपश्चिम महाकाली पवनदु शुक्लाफटा अनि सम्पूर्ण गरी सुदूरपश्चिमका सबै समितिका गाडीहरू डडेलधुरामा आए पार्किङ गर्ने हुनाले यहाँको बस पार्क सानो भएको कारणले गर्दा यात्रुलाई हिँड्न शास्ति। बस पार्क सानो भएकाले गाडीहरूलाई पार्किङ गर्न समस्या हुने ट्राफिक व्यवस्थापनमा निकै समस्या आएको ट्राफिक प्रहरीको भनाइ छ। ट्राफिकको एउटा व्यवस्थापन गर्दा हामीले रात दिनको लागि एउटा ड्युटीमा खटिएका हुन्छौँ। न धुवाँ धुलो न बर्सात पानी भनेर सिटी फुट्दा फुट्दा हामीले हैरान भइरहेका छौँ। कुनै एउटा न्यूनीकरण गरौँ भन्दाखेरि सवारी दुर्घटनादेखि सवारी एउटा वातावरण र सहज गरौँ भन्दाखेरि पनि यो भइरहेको छ। उता अमरगढी नगरपालिकाले बस पार्कको समस्यालाई मध्यनजर गर्दै अमरगढी ओडा नम्बर 5 डक लेगमा फराकिलो बस पार्क निर्माण प्रक्रिया द्रुत गतिमा अगाडि बढिरहेको जनाएको छ। बस पार्क निर्माणको लागि सहरी पूर्वाधार विकास मार्फत यस वर्ष बस पार्कलाई अगाडि बढाउने बताइएको छ। जुन डडेलधुरा सदरमुकाममा रहेको बस पार्क छ निकै साँग्रो भएका कारणले गर्दा सहरी आवागमनमा निकै अप्ठ्यारो महसुस भएकाले हामीले अमरगढी 5 को डकलेमा केही समय पहिला बस पार्क निर्माणको काम थाल्ने गरेका थियौँ र बिचमा केही समय ढिलाइ भएको छ र यस वर्ष सहरी पूर्वाधार विकास कार्यक्रम मार्फत त्यसको बाँकी निर्माण कार्य अगाडि बढाउने। जिल्लाको ग्रामीण क्षेत्रका साथै अन्य जिल्लाबाट आएका सवारी साधनहरूलाई पार्किङ गर्ने नपाइने समस्या भएको छ। नयाँ बस पार्कको निर्माण छिट्टै भएमा गाडीहरू पार्किङ गर्न सहज हुने स्थानीयको आशा छ। डडेलधुरा सहकर्मी बिम्बल जैरीको रिपोर्ट। कुनै बेला मनोरञ्जनको महत्त्वपूर्ण साधनको रूपमा रहेको चङ्गा उडाउने संस्कृति हराउँदै जान थालेको छ। विगत 1 दशक अगाडिसम्म दसैँ तथा तिहारमा बालबालिकादेखि युवा वर्गले मनोरञ्जनको रूपमा लिने चङ्गा उडाउने परम्परा पछिल्लो समय स्थान अभाव र पश्चिमा संस्कृतिका कारण लोप हुन थालेको हो। युवा पुस्ताको रोजाइमा पर्न नसक्दा पछिल्ला वर्षहरूमा
चंगा उडाउने पुरानो परम्परा लोप हुँदै गएको छ। एक दशक अघिसम्म दसैँ तिहार लगायतका चाडपर्व आएको सङ्केत गर्ने चंगा उडाउने परम्परा बिस्तारै लोप हुँदै गएको हो। पहिलेको जस्तो चंगा उडाउने ठाउँ पनि पर्याप्त नभएकोले पहिलेका घरहरूको उचाइ पनि उस्तै उस्तै हुने हुँदा चंगा उडाउन सजिलो भए पनि अहिले खुल्ला स्थानमा अभाव र सहरीकरणका कारण चंगा उडाउने संस्कृति हराउँदै जान थालेको जानकारहरूको बुझाइ छ। दसैँको माहौलमा तिहारको माहौलमा उडाउने एउटा कल्चर एउटा परम्परा थियो होइन, यो मौसम नै त्यस्तै हो र बिस्तारै प्रभाव यो सहर बजारमा चाहिँ अब अलिकति ठुल्ठुला हाई राइज बिल्डिङहरू ठुल्ठुला घरहरू र ठुल्ठुला चौरहरूको अभावले पनि बिस्तारै हराउँदै गइरहेको छ र त्यसैमाथि पनि अहिले यो कोरोना कहरको बिचले पनि यो यस्ता एक्टिभिटीहरू कम भइरहेका छन् र पछिल्लो पटक यो बागलुङमा चाहिँ अलिकति युवाहरू बिच अलिकति मोटिभेसन अलिकति बाहिर निस्किनुपर्छ अलिकति के गर्नुपर्छ भन्ने हौसला धेरैलाई यो बिचको फ्रस्ट्रेसन पनि होला भनेर यो आयोजना गरेको छ, एकदमै राम्रो छ। तर यो संस्कृति जोगाउन हामीले खुल्ला चौरहरू पनि खुल्ला ठाउँहरू पनि जोगाउनु पर्ने हुन्छ। विश्वमा धार्मिक सामाजिक वैज्ञानिक उद्देश्यले तथा मनोरञ्जन लिन चंगा उडाउने चलन भए पनि नेपालमा भने चंगा उडाउनुलाई शुभ कार्यका रूपमा पनि लिने गरिएको छ। पहिले पहिले सहर बजारमा किराना पसलदेखि तरकारी पसलसम्म पाइने चंगा अहिले आएर बजारमै केही सीमित पसलमा मात्र भेटिने गरेको छ। अझ लट्टाई त ठूला बजार या काठको सामान बनाउने स्थानमा अर्डर नै गर्नुपर्ने अवस्था आइसकेको छ। लोप हुन थालेको संस्कृति जगेर्नी गर्ने उद्देश्यले बागलुङमा करिब दुई दशकपछि तिहारलाई लक्षित गरी चंगा चैट प्रतियोगिता आयोजना समेत गरियो। बागलुङमा पहिला पहिला धेरै धेरै चंगा प्रतियोगिता हुने चंगा उडाउने प्रचलन पनि थियो र त्यो प्रचलन लामो समयसम्म चाहिँ हराइरहेको कारणले गर्दाखेरि आफ्नो संस्कृतिलाई उजागर गर्ने एउटा मुख्य हाम्रो उद्देश्य रहेको छ र साथसाथै यो कोरोनाको महामारीले गर्दाखेरि धेरै तनावग्रस्त भएको मानिसहरूलाई चाहिँ रिफ्रेस गर्नको लागि पनि यसले सहयोग गर्ने हाम्रो अर्को उद्देश्य रहेको छ भने यो तिहारको मान जुन हिन्दूहरूको मान पर्व छ त्यसलाई चाहिँ हर्षोल्लासका साथ मनाएर यो तिहारलाई एकदम राम्रो बनाउनको लागि पनि हामीले त्यो उद्देश्य लिएर तिनवटा उद्देश्यमा रहेर यो चंगा प्रतियोगिता सञ्चालन गरेका छौँ। संस्कृति जगेर्ना गर्न र कोरोना महामारीको कारण घरमै बस्न बाध्य हुने युवा पुस्तामा मनोरञ्जन प्रदान गर्ने प्रतियोगिता नै आयोजना गर्नु परेको हो। यो बागलुङमा यो प्रतियोगिता नभएको धेरै भएको अवस्था र अहिले लकडाउनले गर्दा सबै युवाहरू घरभित्रै बसिरहेको अवस्थामा होइन सबैलाई यसरी रमाइलो गरौँ भन्ने उद्देश्यले हामीले युवा कार्यक्रम आयोजना गरेका हौँ खासमा र बागलुङमा धेरै भइसक्यो यो नभएको त्यसैले अब यो बागलुङजीसँग हामी सहकार्य गरेर सङ्कल्प फाउन्डेसनले हामीले इभेन्ट म्यानेज गरेर प्रोग्रामहरू गरेछौँ र हेरौँ अब रमाइलो भइरहेको छ सबैलाई। नेपालीहरूको महान पर्व दसैँ र तिहारको अवसरमा चंगा खेल्ने देशको संस्कृति लोप हुँदै गएकोमा यस्तो खालको कार्यक्रमले संस्कृति संरक्षणमा ठूलो टेवा पुग्ने बागलुङवासीले अपेक्षा गरेका छन्। बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। भर्चुअल मुद्रा बिटकोइनको भाउ 3 वर्षकै उच्च बिन्दुमा उक्लिएको छ। बुधबार क्वाइन डेक्समा प्रतिगोठा बिटकोइनको मूल्य $17,000 माथि पुगेको छ। बुधबार साँझ 7:45 प्रति गोटा बिटकोइन 17,891 सेन्टमा किनबेच भइरहेको थियो। यो सन् 2017 डिसेम्बर यताकै उच्च हो। यो अघिल्लो दिनको तुलनामा 7% धेरै हो। कोरोना भाइरसको महामारी बीच लगानीकर्ताहरूले क्रिप्टो करेन्सीमा लगानी बढाइरहेकोले यसको भाउ बढेको हो। यद्यपि यसलाई सेफ हेभन एसेटका रूपमा हेर्नु नहुने चेतावनी विज्ञहरूले दिइरहेका छन्। बेलायतमा मुद्रास्फीति बढेको छ। लत्ता कपडा र खाद्य वस्तुको मूल्यमा भएको वृद्धिसँगै गत महिना मुद्रास्फीति अपेक्षा गरिएभन्दा उच्च रहेको हो। सरकारी तथ्याङ्क कार्यालय ओएनएसले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सेप्टेम्बरमा 0.5% रहेको मुद्रास्फीति अक्टोबरमा बढेर 0.7% उक्लिएको छ। सो अवधिमा सेकेन्ड ह्यान्ड कार र कम्प्युटर गेमको मूल्य बढेको थियो। समीक्षा अवधिमा मुद्रास्फीति 0.5% यथावत रहने विश्लेषकहरूको अनुमान थियो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। शेयर बजारमा बिहिबार ऐतिहासिक रेकर्ड कायम। नेप्से 36.32 अङ्कले बढेर परिसूचक 1778 अङ्कमा। 198 कम्पनीका 6,11 करोड बढेको कारोबार। यस वर्षको तिहारमा 13,95,00,000 रुपियाँको फुलको माला बिक्री। 100 पत्रीको मात्रै 11,70,00,000 माला बिक्री। 45,00,000 मखमली माला भने निर्यात।
बिहीबार विश्व शौचालय दिवस नेपालमा पनि मनाइयो। विश्वमा अझै 2 अर्ब 40 करोड मानिस शौचालयको पहुँच बाहिर। अझै 78% नेपाली बिमाको दायरा भन्दा बाहिर। असोजसम्म 22% बिमाको पहुँच विस्तार। एक वर्षमा 1.6% बिमाको दायरामा विस्तार। र बेलायतमा मुद्रास्फीति वृद्धि। लत्ता कपडा र खाद्य वस्तुको मूल्यमा भएको वृद्धिसँगै मुद्रास्फीति अपेक्षा गरिए भन्दा उच्च। अक्टोबरमा मुद्रास्फीति 0.7%। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।